हाम्रा अभिभावक एवं नेपाल सरकार संघीय सरकार का लाई अगाडि बढाउने क्रममा म नेपाल रेड क्रस सोसाइटी चितवनका सभापति ग्यासमा आइआसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब रहेको छ हाम्रो यो प्रशंसा पत्र भरतपुर अस्पतालले बर्थिङ युनिट यसका साथीहरू यो अस्पताललाई यो अवस्थामा ल्याउन अवरात खट्नुभएका नयाँ सुविधा दिने गरी यो सिर्जन नगरिकन एक किसिमले प्राकृतिक रूपबाटै बच्चा जन्माउने र त्यसलाई हुर्काउनका लागि पनि विशेष व्यवस्था गरिने प्रविधिसहित का केही कोठाहरू र बेडहरू छुट्याएको पाएँ म तपाईँहरूलाई बधाई दिन चाहन्छु र यो बर्थिङ सेन्टर चाहिँ नमुनाको रूपमा तपाईँहरूले यसलाई अगाडि बढाउन खोज्नु भएको छ सफलताको शुभकामना दिन चाहन्छु र यो बर्थिङ सेन्टरलाई विकसित र अझ व्यवस्थित गर्न केही रकमहरू आवश्यक भनेर भन्नुभएको छ म केही रकम लीलाकान्त कणेल भरतपुर 12 दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ म साह्रै पीडित भएर म यो खुसीको आँसु हो म कुनै दुःख मानेर रोएको होइन त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु सम्पर्क वैदिक आयुर्वेद सेवा लायन्स चोक आनन्द मार्ग चितवन मोबाइल 98550954 किर्तिपुर ट्याङ्ला चोक काठमाडौँ मोबाइल 98512409034 हाम्रा अभिभावक एवं नेपाल सरकार संघीय सरकारका लाई अगाडि बढाउने क्रममा म नेपाल रेड क्रस सोसाइटी चितवनका सभापति ग्यासमा आइआसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब रहेको छ हाम्रो यो प्रशंसा पत्र भरतपुर अस्पतालले बर्थिङ युनिट यसका साथीहरू यो अस्पताललाई यो अवस्थामा ल्याउन अवरात खट्नुभएका नयाँ सुविधा दिने गरी यो सिर्जन नगरिकन एक किसिमले प्राकृतिक रूपबाटै बच्चा जन्माउने र त्यसलाई हुर्काउनका लागि पनि विशेष व्यवस्था गरिने प्रविधिसहित का केही कोठाहरू र बेडहरू छुट्याएको पाएँ म तपाईँहरूलाई बधाई दिन चाहन्छु र यो बर्थिङ सेन्टर चाहिँ नमुनाको रूपमा तपाईँहरूले यसलाई अगाडि बढाउन खोज्नु भएको छ सफलताको शुभकामना दिन चाहन्छु र यो बर्थिङ सेन्टरलाई विकसित र अझ व्यवस्थित गर्न केही रकमहरू आवश्यक भनेर भन्नुभएको छ म केही रकम यहाँ यो अस्पतालको नाममा पठाइदिन्छु अस्पताल प्रशासन र विकास समितिले कुन शीर्षकमा खर्च गर्ने हो तपाईँले गर्नुहोला पैसा चाहिँ म केही पठाइदिन्छु र अर्को कुरा यहाँ उठेको छ यो मेडिकल शिक्षाका बारेमा तपाईँले नर्सिङ चाहिँ डिप्लोमा चलाइरहनु भएको छ ब्याचलर चलाइरहनु भएको छ मैले नाम्सका साथीहरूलाई पटक पटक यो यहाँका समस्याको बारेमा भन्ने गरेकै हुँ म फेरि कुरा गर्नेछु तर अब तपाईँलाई म अझ के भन्न चाहन्छु भने अघि मेसोजाले कुरा गरिसक्नुभयो नेपालको मेडिकल शिक्षा नीतिको कारणले हामीले यो शिक्षालाई खुम्च्यायौँ
हामीले गर्न सक्ने काम पनि गरेनौ र हाम्रा लाखौं विद्यार्थी विदेशी नेपालबाट खरबौं रुपैयाँ बाहिर गए अरबौं भिजाउन सक्ने त्यो पनि हामीले ढोकाबन्द गर्यौँ र बेरोजगार बढायौँ युवा बनायौँ अत्यधिक मात्रामा हामीले जगायौँ यो परिस्थितिलाई व्यवस्थापन गर्ने हिसाबले अहिले स्वास्थ्य मन्त्रालयले एकातिर शिक्षा शिक्षा ऐनलाई आवश्यकता अनुसार समय अनुकूल माग अनुसार यसलाई संशोधन गर्दै जाने यसबाट पनि प्राइभेट क्षेत्रका मेडिकल कलेज वा नर्सिङ कलेज जे भन्नुहोस् यसलाई चाहिँ गुणस्तरीयता कायम गर्न र शुल्क निर्धारण गर्ने बारेमा सरकारले कार्यविधि बनाएर दर मापदण्ड बनाएर अनुगमन गर्ने प्राइभेट सेक्टरलाई पनि अलिक खुब्लो बनाउने र साथसाथमै सरकारी अस्पतालहरू 100 देखि 300 बेडसम्मका अस्पतालहरूमा नर्सिङ प्यारामेडिक पढ्ने अनुमति दिने र 300 भन्दा माथि बेड सञ्चालन भएका अस्पतालहरूलाई एमबिबिएसको अनुमति पनि दिने र यसका लागि चाहिँ स्वास्थ्य मन्त्रालयले निर्णय गरेर शिक्षा शिक्षा आयोगलाई समन्वय गरिदिन हामीले फाइल अगाडि बढाइसकेका छौँ अस्पतालहरू सुरुमा चलेका त अलिक 3 दिन चल्दै जालान् तर 753 पालिकाका अस्पताल भनेर हामीले बडा महत्वाकाङ्क्षी योजना स्वर्गीय राम्रो पनि थियो सुरु गऱ्यौँ शिलान्यास देशभरि गऱ्यौँ उदाहरण नै एउटा पनि अब अलिअलि भवन भनेको छ वडा जस्तो भएको छ भोज बङ्गला जस्तो भएको छ न त्यहाँ दरबन्दी छ न त्यहाँ इक्विपमेन्ट छ त्यो खालको अवस्थामा गुज्रिरहेको छ अब म पनि के बेला कुन बेला आइपुगेको छु यहाँ मन्त्री हुँदा भने 40% बजेट राष्ट्रिय योजनाले सिलिङ घटाएर पठायो 753 पालिका अस्पतालहरू चलाउनु पर्ने थप दरबन्दीको यस्तो आकार कसैले कुनै बेला पहल गरेर देखेन त्यो बेला आएको छु तर म तपाईँहरूको साथ सहयोगबाट के पनि भन्न चाहन्छु भने अब 6 महिनाभित्रमा यो देशमा स्वास्थ्य क्षेत्रमा अभाव भएका दरबन्दीलाई पनि न्यूनतम पुरा गर्ने कुरा जुन 25,000 भनेर भनिने हुँदैन त्यो घरमै छाड्छु 25,000 भनेर पैसा भण्डारा बढाएको छ छुट्टै बजेट छैन कहाँ ल्याउला यसले भन्नु होला जसरी ल्याउने हो चाँडो ल्याउने पहिला पनि 40% बजेट घटाइदिएको थियो म आएर चाहिँ कराउँदा कराउँदा हल्ला गर्दा गर्दा 13 अर्ब त आउँदो रहेछ नि त्यस कारणले यो देउसी खेल्नेहरूले त्योहारमा राम्रो भत्कायो भने पैसा अलिक घरका परिवारका सदस्य पछि पक्ष जान्छ नि त्यस कारण मलाई थाहा छ यो सक्छु म त्यस कारण तपाईँहरू धेरै नाचिनुहोस् तपाईँलाई धेरै गाह्रो भएको छ कम्तीमा पनि 1 जनाले 4 जनाको जस्तो काम गर्नु परेको छ यो चाँडै यसको व्यवस्थापन हुन्छ र अब अर्को कुरा चाहिँ यहाँ इक्विपमेन्टहरूको कुरा पनि आएको छ केही इक्विपमेन्टहरू मन्त्रालयले पनि सहयोग गरेका छ धेरै कुरा मन्त्रालयले सहयोग गर्दाखेरि सङ्घीय मन्त्रालयले सहयोग गर्दा हाम्रो प्रदेश स्वास्थ्य मन्त्री यहीँ हुनुहुन्छ मेरो जिल्लामा धेरै नबोल न मेरो आग्रह गर्नु होला त्यस कारणले अब उहाँको पनि भाग राख्नुपर्ने हुन्छ तर सङ्घीय मन्त्रालयले गर्नुपर्ने हामी गर्छौँ अब यहाँ फेरि प्रदेशले सङ्घको मन्त्रालय के अरे सङ्घको अस्पताल सङ्घले प्रदेशको अस्पताल भन्ने हुँदैन नि हामीले पनि प्रदेश र चाहिँ यो पालिकाहरू सबै हेर्छौँ अहिले सबभन्दा चिन्ता नै हामीलाई पालिकाको अस्पताल छ त्यो 13 अरब पैसा थन नथप्या भए पालिका स्तरमा पैसा लानै नसक्ने भइसकेको त्यस कारण अब यो चार्जले प्रदेशको क्याबिनेट स्वास्थ्य मन्त्री यही हुनुहुन्छ सायद क्षेत्र पनि यही पर्छ क्या तपाईँले मौका अब गर्ने त्यस कारणले तपाईँबाट पनि अब जुन अपेक्षा साथीले गर्नुभएको छ तपाईँले गर्नुहुनेछ भन्ने मलाई लाग्छ पेन्टको बारेमा र भवनका बारेमा भौतिक संरचनाको बारेमा जुन कुरा उठेको छ अस्पताल सञ्चालन गर्न 3 चिज चाहिन्छ
दक्ष जनशक्ति भौतिक पूर्वाधार वा अब इक्विपमेन्ट अब दक्ष जनशक्तिको कुरा हामीले गर्यौँ चौध सालदेखि सबै चुपचाप बसिहाल यसै चुपचाप थियो यो क्षेत्रमा म 22 वर्ष अगाडि स्वास्थ्य राज्य मन्त्री भएर आउने बेलामा 33,000 कर्मचारी थिए अहिले तथ्याङ्कमा 31,000 छ वास्तविकता गर्ने भने 28,000 पुग्छ थाहा छ 753 वटा पालिका अस्पताल रहने कहाँ हुन्छ अनि गुणस्तरीय स्वास्थ्य सेवा कुरा गर्छौँ अनि अस्पतालहरूमा झगडा भयो भन्छौँ यो भन्छौँ ऊ भन्छौँ सिनियर साहबले धेरै भार गरिदिनु भएको छ धन्यवाद यसको लागि म विषय लिएर जान्न चाहन्न तर दक्ष जनशक्ति पर्याप्त मात्रामा नभएसम्म यस्ता किसिमका झै धारणाहरू पूर्ण रूपमा निम्त्या नहुन्न मैले यो कुरालाई पनि जोड दिएको छु अहिलेको सरकारको नेतृत्व सबै छ त्यस कारणले यो तर्फ हामी त्यो विषय ध्यान दिनुपर्छ र सरकारी पैसाबाट आवश्यक दरबन्दी सिर्जना गरेपछि इक्विपमेन्ट र भौतिक संरचना बिल्डिङहरू निर्माण गर्ने काममा हामीलाई गाह्रो पर्यो भने अब एउटा त देशको आर्थिक अवस्था पनि हामीले बुझेका छौँ युक्रेन र रसियाको वारले पनि हामीलाई दुःख दिएको छ यसको असर संसारभरि परेको छ अब फेरि उहाँ इजरायलतिर धक्का लिएछ त्यसले के हुने हो थाहा छैन उतातिर आएर चाहिँ कोभिडले हामीलाई तिलतिलो बनाएको छ तैपनि कोभिडमा तुलनात्मक दृष्टिकोणले संसारका समृद्ध धनी मुलुकहरूले टाइममा कोभिड नियन्त्रण गर्न सकेन नेपालले भ्याक्सिन मागेर भए पनि हाम्रा स्वास्थ्य कर्मीहरू हाम्रा समाजसेवीहरू बुद्धिजीवीहरू राजनीतिक नेतृत्वहरू एक ठिका भएर कोभिड परास्त गर्ने कुरामा तपाईँले पनि वर्गले धेरै ज्यान गुमायो हामी सफल भएको छ त्यस कारणले म तपाईँ सबैलाई बधाई पनि लिन चाहन्छु यो विषयमा नेपालीले पनि गर्न सक्छ नेपाली स्वास्थ्य कर्मीहरूले ठुलो सङ्ख्यामा ज्यान गुमाए सरकारले त्यतिखेर एउटा सर्जिकल मास्क दिन सकेका थिएन पिपी सेट दिन सकेका थिएन यो नेपालमा सबभन्दा पहिला चाइनाबाट यो सेफ्टीको सामान लिएर बाँड्ने मान्छे म हुँ मेरो टिमको नेतृत्व मैले गरेको भन्नै पर्छ सर्जिकल मास्क मैले 11 रुपियाँमा ल्याएर बाँड्दा सरकारले त्यो बेलामा 52 रुपियाँ 52 पैसा बिल बनायो त्यो KN95 मास्क मैले 115 ल्याएर बाँड्दा 800 बिल बनाएको त्यो बेला त मैले मेरो जिल्लामा त स्वास्थ्य कर्मी 618 जनाको निशुल्क स्वास्थ्य यो कोभिड बिमा गरिदिएको थिएँ स्वयंको संख्यामा 1 लाखको घरले लिएँ एम्बुलेन्स चालकको सँग मैले बिमा गरिदिएको थिएँ कुनै उपस्वास्थ्य चौकीमा पनि सेफ्टीका सामान नभएको कुनै ठाउँ थिएन मिडियाका साथीहरूलाई पनि ल्याएँ मैले पुलिसलाई दिने भन्दाखेरि मास्क नल्याऊ भने गोपेको रूपले लिएँ मसँग देखिनेर लिएर माथि यो काङ्ग्रेसले नलिनु सरकारलाई च्यालेन्ज गरे भनेछ मान्छे मर्न लागेको छ च्यालेन्ज गरे अब त्यसरी हामी यसलाई सधैँभरि लड्ने जति चाहिँ निरङ्कुश भयौँ कहाँ कहाँबाट टिपन टापन गरेर आएर गफलाउनु जति महाकान्तिकारी प्रधानमन्त्री भएको छ देशमा जनता फेरि पछि लगाएको छ हुरुरु लाएर हुरुरु हो त्यो पनि श्रीमानले श्रीमती छाड्ला जस्तो श्रीमतीले श्रीमान छाड्ला तर हिँड्ने अनि हिँड्नु पऱ्यो धेरै निराश चमचमा त्यसैले हाम्रो क्षेत्रमा पनि कहाँ गइरहेको हो चमचै देश त्यो पनि हाम्रै कमजोरी हो हामीले सिकाउन सकेनौँ हामीले चाहिँ त्यो के भन्छ त्यो भावना चाहिँ जगाउन सकेनौँ हाम्रै कमजोर हो भन्ने बस्ने अब त्यसको लागि प्रयास गर्ने र म अन्तमा एकचोटि फेरि एकचोटि यो अस्पताल ले जुन ढङ्गले यो सेवा दिएर आइरहेको छ यसमा अझ सुधार हुन जरुरी छ र यो अस्पतालले राम्रो सेवा दिन सक्यो भने अथवा सरकारी अस्पतालहरूले राम्रो सेवा दिन सक्यो भने जनताको भरोसा जगाउन सक्यो भने स्वास्थ्य नीति राज्यको सफल भएको ठानिन्छ मलाई सोध्नुहुन्छ भने शिक्षामा सुधार आयो भन्दाखेरि निजी स्कुल कलेज र युनिभर्सिटी भन्दा सरकारीमा विद्यार्थीको चाहिँ आर्थिक कारणले मात्र होइन पढाइको गुणस्तरका कारणले पछि लाग्यो भने त्यहाँ शिक्षा सुध्रे भन्नुपर्छ यदि स्वास्थ्य क्षेत्रमा प्राइभेट अस्पतालहरूमा भन्दा सरकारीमा बढी चाप बढ्न थाल्यो त्यो पनि
गुणस्तरीय सेवाको कारण भने त्यो देशको स्वास्थ्य नीति राम्रो छ भन्ने अर्थ लाग्छ र म चाहिँ म आएपछि मैले बीरबाट सुरु गरे हो सरकार काही हिड्यो भने प्राइभेटहरूले के भन्छ तपाईँको बीर हेर्नुहोस् न भन्छ ठिकै पनि हो त्यहाँबाट सुधार गरे र अहिले देशभरि सुधार हुँदै गएको छ र जनताले अहिले देशको रोगै सरकारी छोडेर प्राइभेटमा जानु पर्यो र हामीले प्राइभेट होइन अब सरकारी नै हो भन्ने पार्न सक्नुपर्छ त्यसको लागि मेरो प्रयास जारी रहन्छ तपाईँहरूको शासन नभएको त्यो सम्भव छैन सबै लागौँ सरकारी पनि सुधार्दैछौँ प्राइभेटलाई पनि वातावरण दिउँ सुधार्दैछौँ त्यसपछि आएर समग्र रूपमा जनताको आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने कुरामा सजिलो हुन्छ र अहिले फ्याक्टर कुरा पनि यहाँ उठ्यो कि अहिले पनि उपचार नपाएर हस्पिटलको बरन्दाबाट पैसा नभएको कारणले बिरामीले आत्महत्या गर्नुपर्ने अस्पतालबाट फर्केर घरमा गएर मृत्यु वरण गर्नुपर्ने अस्पताललाई हामीले फ्री गरिदिन्छ भने भरमाउने कहाँ सम्भव छ दक्षिण जनशक्ति सरकारले दिइसकेका छैन विकास समिति राखेका कर्मचारीहरू राख्दाखेरि तलब दिन गाह्रो भइरहेछ त्यो पनि समस्या छ त्यहाँ मैले चाहिँ के भनेको छु भने तपाईँले त्यसरी दिनुहोस् दिएको कुरा अप्ठ्यारो पर्दाखेरि प्रतिवेदन दिनुहोस् मन्त्रालय हामी यसमा शोधभरमा गरिदिन्छौँ त्यो पनि हामीले भनेको छ र मैले अहिले नेपालको संविधानमा लेखे जस्तै शिक्षाको क्षेत्रमा 12 क्लास अहिले पनि मैले मिडियाको साथीहरूलाई भनेको थिएँ एयरपोर्ट 12 क्लाससम्म हिजो एसएलसी फ्री हुनुपर्छ भनेर मैले अभियान सुरु गर्दा मलाई चिस्याउँथे साथीहरू यस्तो पनि हुन्छ हावादारी कुरा गर्ने यो पञ्चायत व्यवस्थाको विरोधमा यसले नारा लिएर आएको मलाई पालिकाहरूमा हामीले 1.5 वर्षदेखि फ्री 12 क्लास फ्री गरिसक्यो यो हालबार पढाइ भइरहेछ त त्यहाँ 1 पैसा दिनु पर्दैन विद्यार्थीहरूले र तपाईँलाई मैले विश्वास दिलाएर भन्न चाहन्छु मिडियाका साथीलाई अहिले मैले भनेको थिएँ यही सरकारले यो देशमा 12 क्लाससम्म पढ्ने विद्यार्थीहरूलाई निशुल्क पढ्ने व्यवस्था गर्छ र यो लामो समय लाग्दैन मैले सम्बन्धित व्यक्तित्व सम्बन्धित निकाय म पनि कुरा गरिरहेको छु त्यो आवश्यकता महसुस पनि हुँदै गएको छ र त्यही धादिङमा एउटा बच्चा मैले फेरि दोहोऱ्याए 12 क्लासको 22 सेल आत्महत्या गरेर मर्नुपर्ने अनि हाम्रो संविधानमा चाहिँ हामीले शिक्षा र स्वास्थ्य मौलिक नम्बर पढ्नु पर्ने त्यस कारण मैले कति भन्न हुनेको नहुने मलाई थाहा छैन लागेका कुरा भएको कुरा भन्ने भावना मैले भनेको म पनि राज्यको प्रतित्व हुँ त्यस कारणले पढाइ पनि कमसे कम 12 सम्म निशुल्क हुनुपर्छ र गरिब र विपन्नहरूले निशुल्क उपचार गर्ने व्यवस्था पाउनुपर्छ जसका लागि हामीले अहिले हस्पिटलहरूमा सबै खालका हस्पिटलमा 10% बेड उपचार सहितको निशुल्क गर्ने व्यवस्था गरेका छौँ 3523 बेड सङ्घीय अस्पतालका जङ्ग बेडहरू फ्री गराएका छौँ बागमती प्रदेश लगायत मध्य प्रदेश लुम्बिनी र गण्डकीले आफ्ना चाहिँ यो क्षेत्रीय प्रादेशिक अस्पतालहरूमा सबै जङ्ग बेड फ्री गरिसकेका छ र बाँकी 3टामा पनि क्रमशः हुन्छ मै रिक्वेस्ट गर्दै हिँडेको छु र त्यसपछि आएर अरू क्षेत्रमा पनि हामीले के गर्न सकिने हो र अहिले अस्पतालहरू रिन्यू गर्ने बेलामा मैले नेपाली कागजमा तमसु गरेर लेखा 10% सुविधा निशुल्क दिने भनिएको कुरा अक्षर रहेछ पालना गर्छु मेरो सुकृति पाऊ नवीकरण गरेको तमसु गरेर आएको छ यहाँ त तमसु गर्दा त तमसु लुगाइदिँदैछ अब यो मुखले भने आराले गरिदिन्छ कसैको रिनु थियो अब तमसु नगरिकन पाउनेवाला छैन नयाँ सुकृति पनि पाउनेवाला छैन मेरो लागि गरे अब राज्यलाई गर्न नपाउने जनतालाई गर्न नपाउने अनि यो मान्दैनन् चुनौती भयो एकछिनलाई मानिन्छ कचकच गर्छन् गाह्रो मान्छन् चुनौती होला त्यो चुनौती हुन्छ यो गरेपछि त फान्दा पाला गरे भन्छ मलाई अवसर भएन त्यसले मैले चुनौती देख्दै थिएँ अवसरै अवसर अवसरै अवसर त्यस कारणले यो तरिकाले हामीले हिँड्नुपर्छ र यो अस्पतालले पनि त्यो काम गरिदिएको भए म धन्यवाद दिन चाहन्छु अस्पताल विकास समितिका अध्यक्ष श्री यादव पौडेलद्वारा आएको हस्तान्तरण गरिएको हुन हार्दिक अनुरोध गर्दछु।